सरसफा अभियान आज इकाइ दुईको आयोजना होइन इकाइ दुईको आयोजनामा हुन्छ। यो एनएमसी नेपाल बहुद्देश्य सहकारी संस्था एनएमसी सैनिक बजार अन्तर्गत एकाइ दुईको इकाइ नम्बर दुईको एक हजुर के हुनुहुन्छ? म चाहिँ इकाइ नम्बर दुईको सदस्य सहजकर्ता। ए अँ कस्तो रह्यो अनि तपाईँलाई के भन्नुहुन्छ? एकदमै राम्रो भयो, यहाँ हाम्रो सहभागिता राम्रै भयो, एकदमै समयले पनि साथ दियो, अनि हाम्रो यहाँ अस्थायी प्रहरी बिच सैनिक बजारको पनि हजुर यो चाहिँ यो एनएमसीको सरसफाइ अभियान अन्तर्गत होइन यो बजार सरसफाइको कार्यक्रम थियो होइन। यो चाहिँ कार्यक्रम कसरी कस्तो ढङ्गले हुन्छ, जस्तो मासिक रूपमा वार्षिक रूपमा के छ यसबारे यसो बताउनु त अलिकति? यो चाहिँ सर हामीले अब सक्दो मासिक रूपमा गर्न पाए राम्रो, हामीले सकेसम्म पब्लिक एवेरनेसको लागि हामीले गरिरहेको छौँ, हामीले गरिरहेछौँ र गर्छौँ पनि सकेसम्म छिटो कम्तीमा पनि हामीले अब एक एक महिनामा गर्दा झन् प्रभावकारी हुन्थ्यो। अब समय अभाव अलिकति यो गाउँले रिमोट एरिया भएको कारणले गर्दाखेरि त्यो क्षेत्रमा गएर हामीले त्यहाँ भन्दा पनि अब त्यहाँ पनि अरू संस्था आएर गरिदिएको हुनाले होइन अब यो हामीले बजारमा चाहिँ दुई चार महिनामा गर्ने प्रयास हुन्छ, एकदमै प्रयास हुन्छ र गर्छौँ। गत साल पनि हामीले गरे यसले केही न केही चेतना जगाउने काम, जनचेतनामा यसो प्रभाव केही न केही परेको पाउनु भएको छ सहजकर्ताको हिसाबले के भन्नु? डेफिनेटली सर पाउँछ नि, पर्छ नि, उहाँहरूलाई पब्लिक एवेरनेस चाहिँ एकदमै जनचेतनामा जान्छ होइन, गर्नुपर्छ। फोहोर राख्दाखेरि त चाहिँ सरसफाइ गर्न आउँछन्, आउँदाखेरि चाहिँ अलिक गाह्रो हुन्छ भनेर केही न केही चेतना जागेको छ, एकदम जागेको छ सर, गर्नुपर्छ। यो उहाँहरूले मात्रै गरिदिने होइन, हाम्रो अगाडि हामीले नै गर्नुपर्छ भनेर हामी गइकन पनि आएर गर्नु हुन्छ त हतार त्यति प्रभाव एउटा चेतना नै प्रभाव पनि रहेछ है। ल हवस् धन्यवाद है, जानकारी गराइदिनु।